के तपाईहरुलाई थाहा छ एप्पलको जुन लोगो छ एप्पल कम्प्युटरको अहिले लाइक म्याकहरुको लोगो छ त्यो चाहिँ इनिशियली त्यस्तो थिएन के त्यो चाहिँ सुरुमा न्यूट्रन अन्डर द ट्री अफ एप्पल थियो क्वाइट इन्ट्रेस्टिङ राइट लास्ट इन्ट्रेस्टिङ त्यो चाहिँ रमाइलो लाग्यो मलाई त हेलो एभ्रिवान नमस्ते म स्वागत एन्ड वेलकम टु सब टेक आज पनि एकदम एक्साइटिङ टेक न्यूज लिएर आइसकेको छु सो अहिलेसम्म तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन तलको सब्स्क्राइब गर्नुस् र बेल आइकन हिट गर्न नबिर्सनु होला सुरु गरौँ आजको टेक न्यूज सो फर्स्ट न्यूज एकदम एक्साइटिङ छ नेपालमा नेपाल टेलिकमको भनौँ अथवा नमस्ते पे चाहिँ आउँदैछ अब सो अहिले चाहिँ मर्चेन्टहरु फाइनलाइज भइरहेको छ र यो चाहिँ भदौ 22-23 भित्रै आउने कुराहरु बाहिर आइरहेको छ सो त्यति बेला नआउँदाखेरि पनि भदौको अन्तिमसम्म चाहिँ आइसक्छ भन्ने कुरा आएको छ इन्टरनल टेस्टिङहरु मर्चेन्ट फाइनलाइजेसनहरु भइरहेको छ सो नमस्ते पे इज कमिङ रियली सुन अब यो भदौ 22 अथवा भदौ अन्तिमसम्म आइसक्छ सुरुमा चाहिँ यसले इन्टरनेट पेमेन्टहरुदेखि लिएर खानेपानी अनि इलेक्ट्रिसिटी पेमेन्टहरु इनिशियली त्योबाट स्टार्ट गर्छ भने बिस्तारै फिचर्सहरु एड हुँदै जान्छ एड अप हुँदै जान्छ र बिल्ड अप हुँदै जान्छ व्हिच इज रियली इन्ट्रेस्टिङ लेट्स वेट फर इट्स लन्च भदौ 22-23 त्यसपछि हामी यसको फर्दर डिटेलको बारेमा कुरा गर्नेछौँ सो अर्को एकदमै बिग अपर्च्युनिटी छ इफ यु आर इन्टु डाटा साइन्स हैन सो डाटा साइन्सको एउटा वर्कसप हुँदैछ नेशनल वर्कसप हुँदैछ सो यो अनलाइन हुनेछ लास्ट इयर जस्तै अभियसली पेन्डेमिक कन्डिसन छ सो त्यो हुँदैन यसको रेजिस्ट्रेसन फी 500 रुपीज मात्रै छ सो 15 to 19 सेप्टेम्बर यो 4 दिन भयो कि 5 दिन भयो सो 4 दिन भयो होला हैन सो त्यो टाइममा हुन्छ 5 दिन भयो या 15, 16, 17, 18, 19 सो 5 दिनको यो वर्कसप हुँदैछ र त्यहाँनिर चाहिँ 25 जना भन्दा बढी ट्रेनरहरूले तपाईलाई ट्रेन गर्नेछन् इफ यु आर इन्टु डाटा साइन्स अथवा लाइक काइन्ड अफ सच थिङ्स मसिन लर्निङ व्हिच इज लाइक यो चाहिँ अब एकदमै ह्युज इन्डस्ट्री हो सो इफ यु आर इन्टु द्याट लाइक यु वान लर्न समथिङ अबाउट द्याट यु क्यान रेजिस्टर लिङ्क तल डिस्क्रिप्सनमा म एभाइलेबल गराउँदैछु आई थिङ्क आई विल अल्सो रेजिस्टर फर द्याट सो ओन्ली 500 रुपीज छ सो इफ यु आर इन्टु द्याट you can register right from the link given in the description. So नेपालमा चाहिँ यो श्रावण महिना मात्रै नयाँ आर्थिक वर्ष लागू भएदेखि श्रावण महिना मात्रै 7 लाख लगभग 7 लाख वटा फोन चाहिँ इम्पोर्ट भएको छ के एउटा महिना भित्र सो द्याट्स अ ह्युज नम्बर र यसको एस्टिमेटेड कस्ट कति छ भन्दाखेरि 4 अर्ब हेरेर भन्छु है त म 4 अर्ब 82 करोड 65 लाख 83 हजार छ जति पनि फोन इम्पोर्ट भयो नेशनल इम्पोर्टरहरुबाट ग्रे मार्केट त अभियसली अब सकिसकेको छ भयो होला अलिअलि तर पनि नेशनल इम्पोर्टरहरुबाट इम्पोर्ट भएको दाम चाहिँ 4 अर्ब 82 करोड 65 लाख र 83 हजार छ र यसबाट सरकारले ट्याक्स मात्रै कति उठाएको छ थाहा छ ट्याक्स मात्रै 76 करोड 39 लाख 25 हजार चाहिँ सरकारले त्यसबाट ट्याक्स मात्रै पाएको छ त्यही भएर त ग्रे मार्केटलाई बन्द गर्नलाई सरकारले यस्तो गरिरहेछ एमडीएमएस प्रविधि लागू गरिरहेछ यो वान भिडियो अबाउट एमडीएमएस प्रविधि कति छन् कि मैले टेक भिडियो बनाउनु पर्ने सो टाइम पाइरहेको छैन आई विल ट्राई टु क्रिएट लाइक बिस्तारै बनाउँछौँ हामी शनिबार डिफ्रेन्ट कन्टेन्ट दिँदैछौँ भोलि शनिबार चाहिँ अनबक्सिङ आउँदैछ अनबक्सिङ अफ पोको M3 Pro 5G सो भोलि नै यसको अरू कुरा गरौँ ल अहिले कुरा नगरौँ सो त्यति धेरै ह्युज फोन इम्पोर्ट भएको छ यो अस्तिको वर्षको यही टाइम भन्दा 1 लाख समथिङ त्यही त्यो भन्दा बढी फोन इम्पोर्ट भएको र पनि मार्केटमा चाहिँ फोन सर्टेज छ कि यो फोन नफा रकम त नभएको छ फोनै छैन मार्केटमा स्टोर्समा फोनै छैन फोन इज लाइक बेसिक निर्णय भइसकेको छ सो भायनेटले अर्को अफर लन्च गरेको छ हिजो नयाँ अफर लन्च गरेको छ सो यसमा चाहिँ लाइक काठमाडौँ भ्यालीमा मात्रै यो एप्लिकेबल छ है त सो एनसेलसँग मिलेर पर्पल समथिङ लाइक द्याट भनेर लन्च गरेको छ नयाँ अफर योमा चाहिँ तपाईँले 80 र 100 Mbps को इन्टरनेट भायनेट विथ भाया टिभी जोड्नु भयो भने चाहिँ 1600 र 1800 रेट छ त्यसको मैले रेट पनि भन्दै विदाउट ट्याक्स हो त्यसमा ट्याक्स एप्लिकेबल हुन्छ सो त्यो गर्दाखेरि चाहिँ तपाईँलाई एनसेलको एउटा सिम पनि एभाइलेबल हुन्छ र त्यसमा 48 GB डाटा पनि एभाइलेबल हुन्छ अफकोर्स मान्छे बढाउने न हो त्यो भनेको हैन सो वन्स यु आर इन्टु that trap you are always into that trap जस्तै फर एक्जाम्पल मैले वर्ल्डिङ जोडेको छु आई एम अलवेज इन्टु द्याट ट्र्याप के सो त्यो चेन्ज गर्दाखेरि मैले धेरै कुरा सोच्नुपर्ने हुन्छ सो अफर त राम्रो हो तर अफर त राम्रो काठमाडौँ भ्यालीमा मात्रै एप्लिकेबल छ सो इफ तपाईँको एरियामा भायनेट राम्रो चल्छ भने र चाहिएको छ तपाईँले इन्टरनेट जोड्नुपर्ने छ भने न्यू युजरको लागि मात्रै हो यो सो इफ यु आर लुकिङ फर आइएसपी एन्ड भायनेट तपाईँको एरियामा राम्रो चल्छ भने त्यो पहिला बुझ्नु होला चल्छ भने काठमाडौँ भ्यालीभित्र कतै हुनुहुन्छ भने तपाईँले यो इन्टरनेट जोड्न सक्नुहुनेछ अर्को छ आइफोनबाट एप्पलको आइफोन लन्च डेट चाहिँ सेप्टेम्बर 3 भनेर टिप भएको थियो अस्ति पनि हामीले भनेको थियौँ र प्री अर्डर चाहिँ यसको लगभग सेप्टेम्बर कहिले छ सेप्टेम्बर 17 बाट स्टार्ट हुन्छ युएसमा प्री अर्डर यहाँ हैन यहाँ पनि आइहाल्छ अभियसली ओलेज स्टोरले अफिसियली ल्याउने हो आइफोन सो आउँछ अर्को पनि छ आई फरगट द नेम एक्चुअली सो मैले अलिकति त्यो लन्च डेट मात्रै टिप भएको हैन प्री अर्डरको डेट मात्रै टिप भएन अर्को पनि टिप भएको छ के त्यो भनेको चाहिँ लाइक प्राइस चाहिँ जुन अस्ति हामीले टेक्निक भनेको थियौँ लाइक प्रिभियस आइफोन 12 सिरिजकै जस्तो प्राइसिङमा आउँछ भन्ने कुराहरू भइरहेको थियो तर अहिले चाहिँ अलिकति बढ्ने कुरा आइरहेको छ कि लिक अनुसार चाहिँ र किन भन्दाखेरि चिपसेटहरू जति पनि छन् प्रोसेसरको एकदम सर्टेज छ अहिले त्यो भएको कारणले प्राइस हाइक गरेर आइफोन लन्च गर्दैछ एप्पल एकदम बाटो नोबडी क्यान विन द्याट कसरी कहाँबाट पैसा बढाउने कताबाट लुट्ने किड्ने भन्ने कुरा छ नि एप्पलको
हामीले त्यो गेसै गर्न सक्दैनौँ कि अघि जाएको सामसङबाट सामसङको A52s को स्पेक्स अस्ति नै टिप भइसकेको थियो र मैले भनिदिइ पनि सकेको थिएँ लगभग स्पेक्स लगभग यो हुने रहेछ स्पेक्स भनेर भनिसकेको थिएँ त्यही स्पेक्स छ लगभग अब फाइनली चाहिँ अफिसियली लन्च नभए पनि त्यो स्पेक्स लगभग कन्फर्म स्पेक्स नै हो त्यो स्पेक्स पनि म स्क्रिनमा देखाइरहेको छु र यसको प्राइस टिप भएको छ कि यो सेप्टेम्बर 3 मा लन्च हुन आँट्दैछ इन्डियामा अस्तिको दिन मात्रै M32 5G लन्च भयो 20,000 21,000 मा सो ह्युज प्राइस भनेको थिएँ मैले त्यो यसको पनि प्राइसिङ टिप भएको छ प्राइसिङ चाहिँ यसको लाइक ह्युज नै छ 36,000 भारू छ 6128 GB को लागि तर यो नेपालमा आउँदाखेरि 60,000 को वरिपरि नै आउँछ र 60,000 को वरिपरि यसको स्पेक्स हेरेर चाहिँ लाइक काइन्ड अफ लाइक मलाई चाहिँ त्यस्तो ओभर प्राइस चाहिँ लाग्दैन है यो पर्टिकुलर फोन चाहिँ त्यो स्पेक्समा लगभग 60,000 को वरिपरि भनेको लाइक प्रिमियम मिड रेन्ज अथवा लोअर फ्ल्यागशिप जस्तै हो हैन सो त्यो हुँदाखेरि त्यस्तो महँगो चाहिँ म भन्न सक्दिनँ अब्भियसली M32 5G चाहिँ नेपालमा 35,000 मा अब्भियसली धेरै महँगो तर यो स्मार्टफोन चाहिँ 60,000 को रेन्जमा आयो भने अन्डर 60,000 आयो भने 8GB 128GB विच सामसुङ क्यान डु सामसुङले त्यो गर्न सक्छ त्यो भयो भने चाहिँ यसलाई ओभर प्राइस भन्न चाहिँ मिल्दैन सो हेरौँ कतिमा नेपालमा लन्च हुन्छ हामीलाई त नेपालसँग मतलब छ हैन अर्को एउटा रेकर्ड आएको छ गुगलले तपाईलाई थाहा छ यो जति पनि यो सर्च इन्जिनहरु छ नि वेब इन्जिनहरु जस्तै माइक्रोसफ्टको बिङ छ नि वे बिङ इट भन्छ नि सो त्योहरुले चाहिँ लाइक अरु जुन पनि ब्राउजरहरु छ त्यसमा चाहिँ राखोस् भनेर पे गर्छ के एड्स संसार यो एडमा यो पैसामै कुदेको कुरा हो र गुगलले पनि डिफरेन्ट ब्राउजरहरुलाई चाहिँ पे गरिरहेको हुन्छ गुगलले चाहिँ लाइक एप्पललाई यो 2021 मा एप्पलको जुन सफारी म्याकको सफारी ब्राउजर छ त्यसमा डिफल्ट सर्च इन्जिन गुगल राख्नको लागि कति $15 बिलियन पे गरेको छ के $15 बिलियन इज ह्युज मनी जस्ट टु किप लाइक गुगल एज अ डिफल्ट सर्च इन्जिन सो ह्युज हो किनभने अभियसली त्यसबाट अरु कुरा पनि डाटादेखि लिएर सबैतिर गुगलले पाउँछ सो त्यो भएको कारणले गुगल डज नट वान्ट टु लुज द्याट हैन र एभ्री इयर यो बढिरहेको छ के एभ्री इयर गुगल इज पेइङ मोर एन्ड मोर टु द कम्पनीज टु किप गुगल एज इट्स डिफल्ट सर्च इन्जिन सो यदि थियो आजको टेक्निक्स अलिकति धेरै नै छ टेक्निक्स त कति छ तर मैले कलेक्ट गरेको यति मात्रै थोरै कलेक्ट गर्न खोजेँ सर्ट भिडियो बनाउन प्रयास गरिरहेको छु विदिन 10 मिनट्स त्यो पनि हुन आँटिसक्यो ल ओके सो what do you think about today's techniques go down below put a comment like share subscribe and hit that bell icon and see you in next video tomorrow भोलि स्पेशली मैले फेरि भन्दैछु यो Poco M2 Pro 5G को हामी अनबक्सिङ एन्ड रिभ्यू डिटेल रिभ्यू ल्याउँदैछौँ सो मैले युज गरेको धेरै नै भइसक्यो साँच्चै भन्नुपर्दाखेरि ल या अफ कोर्स धेरै भइसक्यो सो यस यसको डिटेल रिभ्यू आउँदैछ भोलि आई थिंक 11 बजेतिर आउँछ सो हेर्नु होला एन्ड फिडब्याक दिनु होला सी यू अल टुमोरो